नमस्कार। एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बिके थापा। होलीसँग मधुमास सुरु गरेका प्रचण्डले देउबासँग पुगेर पुरा गरे। प्रचण्डको देश बनाउने उद्देश्य देउबाको डोक्सामा पुगेर अलपत्र बन्यो। 1.5 महिनामा प्रधानमन्त्री प्रचण्डले नीतिगत बाटो त फेरे, तर देशको मुहार फेर्ने संकेत देखाएनन्। सत्ता सुरक्षाकै लागि उलीको बारदलीबाट देउबाको अङ्गालोमा हाम फाल्नुभन्दा परको उपलब्धि प्रचण्डमा देखिएन। अझै पनि प्रचण्ड आफ्नैबाट असुरक्षित छन्। सबैलाई मिलाएर राष्ट्रिय सहमति जुटाएको हल्ला माओवादीले पिटे पनि सार्वजनिक मञ्च र मन्त्री परिषदमा उनीमाथि गठबन्धन भित्रैबाट प्रश्न उठेको छ। हिजो राप्रपा मन्त्रीसँग मन मिलेन, एमालेका मन्त्रीसँग मत मिलेन। अहिलेका मन्त्री पनि प्रचण्ड पूर्व हिड्न खोज्दा पश्चिम हिँडिरहेका छन्। हुन त दलको कोटाबाट मन्त्री भएकाहरू प्रधानमन्त्रीलाई भन्दा बढी देउबा, माधव र उपेन्द्रहरूलाई मान्छन्। देउबाले आधा मन्त्री मात्रै पठाउँदा पनि प्रचण्ड प्रश्न गर्न सक्ने हैसियतमा छैनन्, न त शङ्का नै गर्न सकिरहेका छन्। साना दलको दाउ दल बचाउने भन्दा अर्को छैन। मन्त्रीको झण्डा र डन्डा देखाएर कार्यकर्ता रिचाउने भन्दा परको दाउ दलहरूको छैन। माधव अल्मलिएर एउटै कार्यक्रममा ओलीसँग मिल्नुपर्छ भनेको 5 मिनेटपछि फेरि गठबन्धन यही टिकाउनुपर्छ भन्छन्। उपेन्द्रले गठबन्धन मिलाउँदा पनि जित्ने मत मिलेन भने चुनाव अघिकै हालतमा पुग्नेछन्। चितवन र तनहुँमा माओवादीको मत आफ्नो बाकसमा नपुग्ने भएले कांग्रेस शङ्कामा छ। चितवन कांग्रेसले प्रश्न गरेको छ कि प्रचण्डले रवि बोकिरहेका छन्। आज किन रवि प्रचण्ड ओलीकै साथ छ? रविलाई प्रचण्ड ओलीकै साथ छ प्रश्न कांग्रेसहरूको छ। न्युको बिउ खोजिरहेका देउबाले सत्ता पल्टाउन उपनिर्वाचन नै कुरेका हुन्। सदनमा एमालेका सांसदले सरकारमाथि एकपछि अर्को प्रश्न उठाउँदा सत्ताधारी 6 दलका सांसद किन चुप स्वीकारोक्तिमा छन्? चुलिदो अर्थ सङ्कट, गिर्दो सरकार र जनतासँगको सम्बन्ध र आफ्ना दाउपेच बुनिरहेका सत्ताधारी दल, जुनसुकै हालतमा गठबन्धन फुटाउने एमालेको चाहना अनि अस्थिर बनाएर व्यवस्था फेर्ने स्वदेशी विदेशीको छलखेल, यी दाउपेचले प्रचण्ड सङ्कटप्रष्ट हुन्छ। उनलाई बालुवाटारको बैठक बाहिर बचाउन कोही तयार छैन। त्यसो भए के प्रधानमन्त्री प्रचण्डमाथि सङ्कटको सुरुवात भएको हो? किन बढ्दैछ प्रचण्डमाथि दलहरूको अविश्वास? वैशाख 10 पछि कसरी बन्दैछ सत्ता फेरबदल सम्भव? माधवको पार्टीमा देखिएको सङ्कट के हो? गठबन्धनकै नेताहरू किन असन्तुष्ट छन् सरकारप्रति? सरकारमाथि किन बढ्दैछ अविश्वास? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। पुस 10 को बालकोट गठबन्धन भत्किएपछि फागुन 12 मा फेरि बनेको बालुवाटारमा 8 दलीय गठबन्धन बनेको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिँदासम्म केही दल थपिएर 11 दलीय गठबन्धन बन्यो। त्यसमा प्रदेशमा मात्रै अस्तित्व भएको एक दल पनि सामेल छ। 11 दलको समर्थनसहित सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि यो अभूतपूर्व शक्ति हो। तर सरकार चलाएको 100 दिनकै अवधिमा प्रधानमन्त्रीमाथि विश्वास गुम्ने श्रृङ्खला सुरु भएको छ। फागुन 12 मा 11 दलीय गठबन्धन बनेको दायरा घटेर अहिले 6 दलमा झरेको छ। सरकारमै नअटाएपछि रासोपा बाहिरिँदैछ। जनमत पार्टीले खोजेको मन्त्रालय नपाएपछि सरकार छोडेको छ। एक सिटिया हैसियतको जनमोर्चालाई सरकारमा हिस्सा छैन। गठबन्धनप्रति पनि लगाव छैन। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले प्रचण्डको तारिफ गर्दा पनि सरकारमा ठाउँ पाएन। स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि हिस्साविहीन बनेका छन्। यसमध्ये पनि रासोपा र जनमत पार्टीले प्रधानमन्त्रीमाथि अविश्वास प्रकट गरिरहेका छन्। त्यही अविश्वासकै जगमा वैशाख 10 को उपनिर्वाचन लगत्तै सरकारबाट विश्वास झिक्ने विषयले प्रधानमन्त्री फेरि फसादमा परेका छन्। यदि फेरि सरकार पुनर्गठन गर्दै सम्मानजनक हिस्सा दिन प्रधानमन्त्री तयार भएनन् भने सरकार फेरबदलको खेल सुरु हुँदैछ, जुन अहिलेको अविश्वासले निकै निकट देखाइरहेको छ। रासोपा सभापति रवि लामिछानेले वैशाख 10 को उपनिर्वाचन लगत्तै समर्थनबारे निर्णय गर्दैछन्। उनले सरकारको नीति तथा कार्यक्रममा आफ्ना मुद्दालाई कसरी समेटिन्छ त्यसको आधार पनि हेरिरहेका छन्। तथापि रासोपाको समर्थन सरकारमा सहभागी हुने विश्वाससँग निर्भर हुनेछ। गठबन्धनमै बसेर प्रधानमन्त्रीलाई समर्थन जनाए पनि उपराष्ट्रपति निर्वाचन र सरकारमा सम्मानजनक हिस्सा नपाएको जनमत पार्टीले उपनिर्वाचनमा समेत प्रचण्ड, देउबा र माधवको साथ पाएको छैन। यसले जनमतलाई सरकारप्रति र वा गठबन्धनप्रति कुनै आश बाँकी रहेन।
अब ऊ गठबन्धन बाहिरै बसेर भूमिका खेल्ने र फरक मोर्चामा बसेर सरकार फेरबदलमा बल प्रयोग गर्दै फेरि सरकारमा जान लागि पर्ने बनाइसकेको छ। तर त्यसको सिधा असरको सामना गरेका प्रधानमन्त्री प्रचण्डमा डर पैदा भएको छ। सबै शक्तिलाई मिलाएर सबैको प्यारो बन्न खोज्दै पनि उनी अल्पमतमा पर्ने डर देखाइरहेका छन्। राजनीतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन। हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन, एलायन्स गरेर मोर्चा गरेर गरेको हो। सजिलो छैन, अप्ठ्यारो छ। तर फेरि पनि हामीले नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा। यसलाई हामीले स्वीकार गरेनौँ। अब अहिले सरकारले करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। सरकार विस्तारकै क्रममा दलहरूबाट सङ्कट झेलेका प्रधानमन्त्रीलाई कङ्ग्रेसले पनि सार्थक साथ दिएको छैन। गठबन्धनबाट सबैभन्दा धेरै हिस्सा पाएर पनि सरकार विस्तारका क्रममा आधा मन्त्री मात्रै पठाएर चुनौती थपिदिएको कङ्ग्रेसकै कारण सरकार अपूर्ण बनेको छ। 8 मन्त्रालयमध्ये 4 मात्रै पठाएपछि त्यसको आलोचना पनि प्रधानमन्त्रीले खेपिरहेका छन्। कङ्ग्रेस भित्रै पनि सभापति शेरबहादुर देउबा र विपक्षी मोर्चाको नेतृत्व गरेका शेखर गगन समूहबीच टक्रावकै अवस्था छ। देउबाले शेखरलाई दिएर मनाउने भन्दा पनि गलाएर मिलाउने नीति अघि सारेका छन्। त्यो भागबन्डा भन्दा पनि तपाईँको जाने के हो भने तपाईँको मिलाएर लैजानुपर्छ काङ्ग्रेसलाई। काङ्ग्रेस भन्दा बाहिरको मान्छे त बोचानी गरेर दिने त सभापति मिलाउनु भनेको कस्तो आफ्नै पक्षकालाई मात्रै होइन सबैलाई तपाईँको काङ्ग्रेसलाई मिलाउने भनेको काङ्ग्रेसलाई मिलाउने व्यक्ति पनि मिलाउने होइन। 8वटा सिट पाउँदाखेरि 2वटा मात्रै दिनु पनि मिलाउने होइन। यसो हो नि अब 8वटा सिट र 2वटा सिटको कुरा होइन। त्यसकै लागि विरोध भएको छ। शेखरसम्म सरकारमै गएको छैन। ठिकै छ नि, हेर्दै जानुहोस् न। सबै व्यवस्था पनि मिल्छ र सबै व्यवस्था लिएर काङ्ग्रेसमा तपाईँको यस्ता कुराहरू आज मात्रै भएका होइनन्। यस्ता कुराहरू तपाईँको धेरै पहिलेको हो। तर त्यो सम्पूर्ण कुरा हुँदाहुँदै पनि काङ्ग्रेसकै नेतृत्वमा यो देशमा हरेक परिवर्तन हो। देउबाले कङ्ग्रेसभित्रको शेखर गगन समूहलाई मागे जति नै भाग नदिनुको पनि कारण छ। किनकि संसदीय दलको निर्वाचनमा 89 सांसद मध्ये गगनको पक्षमा मात्र 25 सांसद उभिएका थिए। यसर्थ 25 सिटे गगन समूहलाई उसले मागे जति नै मन्त्रालय दिनुपर्छ भन्ने पक्षमा देउबा छैनन्। 25 सिटेका लागि 2 मन्त्रालयभन्दा बढी हैसियत नभएको देउबा पक्षको बुझाइ छ। यसर्थ शेखर गगन समूहले जुन खालको यति बेला विरोध नेतृत्वको गरिरहेका छन् त्यसको औचित्य नभएको भनेर कङ्ग्रेसभित्रैबाट पनि आवाज आइरहेको छ। कङ्ग्रेसभित्र देखिएको विवाद हेर्दा सामान्य हो। भागभण्डा मिलेको खण्डमा यो प्रधानमन्त्रीका लागि चुनौतीको विषय पनि होइन। तर कङ्ग्रेसले चुनौतीकै रूपमा विस्तार गरिदिएपछि मात्रै प्रधानमन्त्री सङ्कटमा परेका हुन्। फलत कङ्ग्रेसले दिनुपर्ने जवाब पनि प्रधानमन्त्रीले दिएर हिँड्नु परिरहेको छ। खास गरी प्रचण्ड नेतृत्वको सरकारमा कङ्ग्रेसले पूर्णबहादुर खड्काको नेतृत्वमा 8 जना मन्त्रीलाई पठाउने तयारी गरेको थियो। त्यसमध्ये 6 जना देउबा समूहका र 2 जना शेखर गगन समूहका थिए। शेखर समूहको दाबी भने 3 मन्त्रालयका लागि थियो। मात्र 1 मन्त्रालय बढाएर दिएको भए विवाद हुने नै थिएन। तर देउबाले दिएनन् र शेखर पक्षले आफ्नो समूहबाट सरकारमा जान तयार भएका नेताहरूलाई पनि रोकिदिए। किनकि यही समूहभित्र पनि टक्रावको अवस्था छ। यो समूहबाट धनराज गुरुङ र डिकबहादुर लिम्बुलाई सरकारमा पठाउने तयारी गरिएको थियो। यी दुवैजना नेता शेखर कोइराला पक्षका या त शेखर कोइराला निकटका नेताहरू हुन्। तर आफू निकट एकजना पनि नभएपछि महामन्त्री गगन थापाले शेखरलाई रोक्दै 3 मन्त्रालयको दाबी अघि सारे। गगनको रोजाइमा सहमहामन्त्री बद्री पाण्डेय र जीवन परियारलाई अघि सारियो। यता संसदीय दलमा सघाएका प्रदीप पौडेललाई मन्त्री बनाउन गगनसहित अर्का महामन्त्री विश्व प्रकाश शर्मा पनि कसरत गरिरहेका थिए। तर झन्डै 5 जना आकाङ्क्षी यही समूहमै देखिएपछि व्यवस्थापनको विषय जटिल बन्दै गएको छ। आफूले नपाए कित्ता फेरबदलकै धम्की यो समूहका आकाङ्क्षीहरूले अहिले दिन थालेका छन्। तर देउबा 3 मन्त्रालयभन्दा बढी दिन तयार छैनन्। 3 मन्त्रालय पनि दिन तयार छैनन्। सहमति नभएसम्म सरकारमा नजाने र नाम पनि नपठाउने तयारी शेखर गगन समूहले यता गरेको छ। अब यहीँनिर महामन्त्री गगन थापाले सरकारको काम कारबाहीमाथि चित्त बुझाएका छैनन्। प्रधानमन्त्री प्रचण्ड र मन्त्रीहरूबाट 100 दिनको अवधिसम्म उल्लेख योग्य काम नभएको भन्दै उनी आलोचनामै उत्रिएका छन्। जसले गठबन्धनमाथि नै सङ्कट त पैदा गर्दैन भन्ने प्रश्न पनि
उब्जाएको छ। गगन थापाको यो सरकारप्रतिको टिप्पणी एकपटक सुनिहालौँ। र अब यो सरकारसँग छुट छैन। हेर्नुहोस्, हामीले त प्रधानमन्त्रीले के भनेका छौँ भने तपाईँ त अब हिँडेर कहीँ पुग्छु भने सोच्नु नसोच्नुहोस्। हिँडेर पुग्ने सुविधै छैन हामीसँग। कुनै समय हुन्थ्यो होला आनन्दले बिहान मर्निङ वाक गरेको बेला जस्तो हिँडेको जस्तो आनन्दले हिँड्दै गर्दाखेरि पनि ठाउँमा पुगिन्थ्यो होला। अब हिँडेर पुग्ने अवस्था हामीसँग छ। हाम्रो सरकारसँग अब हिँडेर होइन दौडेर मात्र पुग्न सक्ने अवस्था छ। तर सरकार दौडिन सुरु नै गरेन। अझै पनि तुना बानेको जस्तो कहिले तुना बानेर बस्छ, कहिले चाहिँ कुर्सी खोज्छ, कहिले अलमलेको जस्तो भयो। यसले दौडिन सुरु गर्नु पर्यो। किन हामीसँग समयको सुविधा नै छैन। मलाई त आजभोलि प्रधानमन्त्रीको मन्त्रीको समाचार आयो कि अन्यथा होइन रिस उठ्छ त भन्दिनँ मलाई त नरमाइलो लाग्छ। फुर्सद कसरी पाउनुभयो भन्ने लाग्छ कि मन्त्रीले त यो बेलामा त त्यो फोटो खिच्नु पनि पर्दैन। अहिले मैले भने त 3 महिना जति प्रधानमन्त्री मन्त्रीहरू कसैको पनि काहीँ टेलिभिजनमा अनलाइनमा काहीँ अनुहारै देख्न नपाएको हुन्थ्यो कि त्यो भनेको नराम्रो सेन्स हो। काहीँ कोही नदेखिए हुन्छ। अहिले हामीसँग नि फुर्सदमा हामी जाउँला नि त। यसले सरकारमै सामेल दलका नेताहरूलाई पनि गठबन्धन मन पर्न छोडेको हो भन्ने अर्थ दिइरहेको छ। त्यसमध्ये पनि कङ्ग्रेसको मैमत्तको अवस्था छ। किनकि उसले चाहेकै बेला आफ्नै नेतृत्वको सरकार बन्न सक्छ। देउबा पनि दाउ हेरिरहेका छन्। पार्टीभित्रको शेखर गगन समूहले अलिकति धक्का दिन बित्तिकै देउबा सरकारको नेतृत्व गर्न तयार भइहाल्ने अवस्था छ। तर शेखर गगनले यस कारण पनि चाहेका छैनन् कि फेरि पनि देउबा नै प्रधानमन्त्री बन्छन्। देउबालाई प्रधानमन्त्री बनाएर जाने पक्षमा गगन थापा छैनन्। यही मन्त्री परिषदमा अर्थमन्त्री माग्न गएका गगनलाई देउबाले रित्तै फर्काएका थिए भने देउबालाई पनि प्रधानमन्त्री बनाउन गगनले किन जोडबल लगाउलान्? देउबा भने प्रचण्डलाई आफू अनुकूल बनाई असफल बनाएर गठबन्धन बाँड्ने योजनामा रहेको कतिपयको बुझाइ छ। किनकि यो सरकारले विश्वास गुमाएर कङ्ग्रेसले समेत विश्वासको मत दिएन भने सिधै प्रधानमन्त्री देउबा नियुक्त हुनेछन्। यसै कारण पनि सरकारलाई असफल बनाउनकै लागि देउबाले आधा मन्त्री मात्रै पठाएका हुन् कि जे होस्, देउबा मात्रै नभएर माधवको अलमल र ढुलमुले नीतिले पनि प्रचण्डमाथि नै शङ्काको भारी थुपारिरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार मात्रै 2 खाले अभिव्यक्ति दिए। एउटा नेकपा बिउताउन तयार रहेको उनले बताएका छन् र प्रचण्ड सहित पार्टी एकताको पक्षमा उभिन ओलीलाई आग्रह पनि गरेका छन्। यता नेकपा बिउताउनका लागि यसो हुँदा आफ्नै सरकार बनाएर जान सकिने माधवको दाबी पनि छ। यसले पछिल्लो समय ओलीप्रति नरम हुँदै गएका माधव विकल्पको खोजीमा छन् भन्ने स्पष्ट झल्किन्छ। तर त्यही मञ्चमा उनले अर्को कुरा पनि बोलेका छन्, जहाँ यो गठबन्धन 5 वर्ष टिक्छ भन्ने दाबी गरिएको छ। माधव ओलीसहित वाम एकताको पक्षमा हुन् कि यही गठबन्धन टिकाएर जाने पक्षमा हुन्? यो अलमलको भाषाले गठबन्धनमाथि नै शङ्का थुपारेको छ। ग्रहण गर्ने सन्दर्भमा पनि अनेकौं खालका मानिसहरूका मनमा भ्रमहरू रहेका छन्, अनेकौं किसिमका आशंकाहरू रहेका छन्। त्यो आशंका भनेको यो कति दिनसम्म रहन्छ र यसको लामो आयु छैन, कसैले मिति पनि तोकेर त्यसभन्दा बढी चल्न सक्दैन भन्ने गरेका छन्। त्यसलाई पत्याउने अवस्था पनि रहेको देखिन्छ। तर तपाईँहरू ढुक्क भए हुन्छ, यो जुन गठबन्धन छ यो 5 वर्षसम्म कायम रहन्छ। तर समाजवादीकै केही नेता भने स्पष्ट हुन थालेका छन्। यो गठबन्धनलाई अपराकृतिक भन्दै उनीहरू विकल्पको खोजी गरिरहेका छन्। यसले नेकपा एकीकृत समाजवादीमा पनि समस्या देखिन थालेको छ। मङ्सिर 4 को निर्वाचन अघि मन्त्रीबाट फर्किनु परेपछि त्यतिबेलै असन्तुष्ट भएका एक समूह निर्वाचनमा बेहोरेको हारले अझ गलेको छ, जसले सरकारमा खुम्चिएर जानुपर्ने अवस्था र उपनिर्वाचनमा मतदाता मात्रै बन्नु परेको यथार्थले सन्तुष्ट छैनन्। निर्वाचनबाटै पार्टी फुटको अनुमोदन नभएकाले एमालेसँग मिलेर जानुपर्ने मत पनि उनीहरू व्यक्त गरिरहेका छन्। वर्तमान गठबन्धन 5 वर्ष टिक्छ भन्ने नेतृत्वको दाबीका बीच पनि उनीहरूको विचार परस्पर विरोधी देखिन थालेको छ। पार्टीमै सङ्कट देखिने स्पष्ट यो विषयले पार्छ, जसको प्रतिनिधित्व पार्टी सचिव रामकुमारी झाँक्रीले गरे पनि धेरै नेताहरू यही लाइनमा छन्। हाम्रा विचारधारात्मक हिसाबले हामी उस्तै नहुने मान्छेहरू किन मिलेर जाने त जबरजस्ती, होइन? यो त होइन रहेछ त भन्ने ठाउँमा हामी पुग्यौँ। कुनै समय थियो रामकुमारी झाँक्री आउने भनेर मान्छे बौलाएर आउँथे, हिजो अस्तिसम्म। अब हाम्रो अनुहार बिग्ने आउने बन्नेवाला छ, हामी के कर्म गऱ्यौँ त? नयाँ ढङ्गले सोच्ने हो कि होइन?
मैले अरू म यता एमालेतिरको पनि मभन्दा अलिकति सिनियर दाइहरूसँग मेरो त्यहाँ पनि कुरा भइरहेछ। यो ठिकै गरिरहेछौँ कि हामीले आफ्ना कमी कमजोरी महसुस गर्ने बेला भयो कि योबाट यस्तै जान्छ, अब यस्तै छोडिदिने हो त, हामी अनुमोदित भएनौँ नि त, हामीले लगेका एजेन्डा अनुमोदन भएन नि त। 20 सिटमा हामीले 10 सिट जित्यौँ, 50% जित्यौँ। सबभन्दा 50% 19 सिट ल्याएर 50% जित्ने भने चिज चाहिँ राम्रै होला प्रतिशतको हिसाबले। तर हामीले पपुलर जनमतले हामी थ्रेसोल्ड पनि काटेनौँ भनेपछि हामी अनुमोदन भएनौँ भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्यो। तर यो जे भइरहेछ यसमा म पटक्कै सन्तुष्ट छैन, पटक्कै छैन, किनभने यो चल्दै चल्दैन भनेर। यो समाजवादी पार्टी त झनै नचल्ने अवस्था छ। आफ्नो फुटले केवल कङ्ग्रेस जस्ता शक्तिलाई मात्रै फाइदा पुगेको बुझाइ झाँक्री सहितका नेताहरूको छ। उपनिर्वाचनमा पनि उम्मेदवार विहीन बन्नु परेपछि कङ्ग्रेसकै मतदाता बन्नु बाहेको विकल्प देखिएन। यही नेतृत्वबाट पार्टी चल्दैन र समाजवादी पार्टी पनि बन्दैन भन्ने बुझाइले अनेक सङ्केत समेत गरिरहेको छ। यसले गठबन्धनको आयुमाथि नै प्रभाव पार्ने देखिन्छ, किनकि पार्टीभित्र एकमत नभएपछि फरक फरक विचारधाराका दलहरू बीचको एकता सम्भावना बाहिरको कुरा हो, या त तालमेल त्यो सम्भावना बाहिरको कुरा हो। फलत प्रमुख प्रतिपक्षको भूमिकामा रहेको एमाले पनि अहिलेको गठबन्धनको यही प्रयासलाई क्याच गर्दै देशी विदेशी शक्तिहरूको मिलेर एमालेलाई तह लगाउनका लागि काम गरिरहेको र यो गठबन्धन नै देशी विदेशी शक्तिहरूको चलखेल भएको अर्थमा उसले बुझिरहेको छ र यसको चर्को आलोचना पनि गरिरहेको छ। 10तिर फर्किया छन्, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ। त्यस्ताले कहाँ पुर्याउँछन् देश? देशको रथ कता जाने? 10जनाले 10तिर तानेको छ, 10वटा पार्टी बनाएको छ, 10वटा तानेको छ। कसैले के भन्छ, कसैले के भन्छ, बुझेको सुझेको केही छैन। भवितव्यमा 2टा सिट आयो, एमालेका विरुद्ध बोले, मन्त्री भए। जान्नु तान्नु केही पनि पर्दैन, एमालेको पक्षमा म छैन, एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। समाजवादीका किसान श्रेष्ठसँग तनहुँमा एमालेका सर्वेन्द्र खनाल र रासोपाका स्वर्णिम वाग्लेको भेट हुँदैमा गठबन्धन तर्सिने अवस्थामा छ। मधेसको बारामा उपेन्द्र यादव र सिके राउत जुङ्गाको लडाईँ लड्दैछन्। सदनमा प्रतिपक्षका सांसदहरू सरकारको आलोचनामा उत्रिँदा सत्तारूढ दलहरू भने चुपचापको अवस्थामा छन्। केही नयाँ सांसद बाहेक संसदमा सत्तापक्षको चर्को आवाज सुनिएको छैन। सत्तावादी सांसदहरूले नै सरकारको बचाउ गर्न नचाहनुले के सङ्केत गर्छ? के उपनिर्वाचन लगत्तै फेरि सत्ता फेरबदलको सम्भावना बढेको हो? अहिले राजनैतिक वृत्तमा यी खाले प्रश्नहरू जन्मिरहेका छन्। धेरै पार्टीलाई राखेर गठबन्धन बनाउनु नै कमजोरी हो। 10 पार्टी भने अहिले त मिनी गठबन्धन भइसक्यो, 5 पार्टीमा झरिसक्यो। वैशाख 10 गतेको निर्वाचनको लागि 5 दलले भने मिनी गठबन्धन भयो। अब यो मिनी गठबन्धन पनि 10 गतेसम्ममा गऱ्यो एउटा एक किसिमको त्यो चुनावको जुन रिजल्ट आउँछ त्यसले नै उनीहरूको यदि अन्तर्घात 5 दलीय भित्र पनि अन्तर्घात भएको एक अर्कालाई थाहा भयो भने धट भनेर छोडेर त्यसले के गर्छ भने छोड्छन्। र उनीहरूले अब 2टा विकल्प छ यहाँनिर हेर्दाखेरि, किन संसदीय व्यवस्था भन्ने बित्तिकै अङ्कगणित पुऱ्याउनु पऱ्यो, 138 त पुऱ्याउनु पऱ्यो, भागुदको धार्नी पुऱ्याउनु पऱ्यो। त्यो पुऱ्याउनलाई अस्ति एमालेसँग मिलेर पुऱ्यायो, अहिले काङ्ग्रेससँग मिलेर पुऱ्यायो। तर 2टा विकल्प अझै के बाँकी छ? एउटा एमाले र काङ्ग्रेस मिलेर पनि पुग्ने सम्भावना छ भने अर्को माओवादी केन्द्र, एकीकृत समाजवादी र एमाले यो 3टालाई बाहिर राखेर अरू डेमोक्रेट पार्टीहरू मात्रै मिलेर पनि 138 पुग्छ। यो 2टा मध्ये कुनै एउटा विकल्पको लागि वैशाख पछाडि कसरत हुने सम्भावना छ। भनेको वैशाख 10 मा उपनिर्वाचन जुन हुँदैछ त्यो निर्वाचनको परिणामसँगै सत्ता फेरबदलको सम्भावना पनि त्यो सत्तामा आयो हो। प्रचण्डजीले 2 महिनाभित्रैमा विश्वासको मत लिनु परेको थियो। अब त 2 महिना पनि रहनु पर्दैन होला, 1 महिनाभित्रमा फेरि पनि लिनुपर्ने स्थिति चाहिँ आउँछ। काङ्ग्रेसको गगन थापा ग्रुपले पनि यदि एमालेसँग मिल्नुपर्छ भनेर सुझाव दिएको भए उनले यो प्रचण्डलाई छोडेर एमालेसँग मिलेर सरकार बनाउँथ्यो होला शेरबहादुर देउवाले। तर के छ भनेदेखि शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भएको फेरि गगन थापालाई मन पर्दो रहेछ। त्यो भएपछि उनीहरूले चाहिँ होइन यहीँ रहनुपर्छ भनेर ल अन्त कति दिनसम्म रहने भने कुन दिन वाक्क हुन्छन् गगन थापा, शेखर कोइरालाहरू प्रचण्डदेखि, त्यहाँबाट भन्छन् होइन अब जानुपर्छ एमालेसँग मिल्नु भन्ने स्थिति आउँछ। किन ऊ चाहिँ के चाहिरहेछ भने म प्रधानमन्त्री हुन्छु, किन सबैभन्दा ठुलो पार्टी हो, धारा 76 को 3 अनुसार त सबैभन्दा ठुलो दलले पाउने, उनी हट्ने बित्तिकै पाउने हो, त्यसले कुनै न कुनै दिन त 5 वर्ष त म पाइ नै हाल्छु भन्ने दृष्टिकोणले शेरबहादुर अगाडि बढिरहेका छन्। किन उनले अलि संयम राजनीति गर्दैछन्।
गठबन्धनले केन्द्रको जस्तै अलमल प्रदेशमा समेत देखाइरहेको छ। प्रदेशको सरकार फेरबदलमा पनि गठबन्धनको भूमिका उल्लासपूर्ण छैन। प्रदेशबाट एमाले सरकारबाट बाहिरिन चाहेको छैन, तर गठबन्धनले पनि सरकार बनाउन सक्ने विकल्प हुँदाहुँदै पनि यता त्यो शक्ति गठबन्धनसँग हुँदाहुँदै पनि एमालेलाई सरकारबाट निकालेर आफ्नो सरकार बनाउनका लागि पहल कदम लिइरहेको छैन। यसले कतै गठबन्धन या त सत्ता फेरबदलको सम्भावना दलहरूले कुरिरहेका हुन् कि कङ्ग्रेसले पनि त्यो सम्भावना हेरिरहेको छ कि भन्ने प्रश्न राजनैतिक वृत्तमा एकाएक उब्जिएका छन्। यस्ता प्रश्नहरूले यो गठबन्धनको आयुमाथि नै प्रभाव पारिरहेका छन्। फल त वैशाख 10 को उपनिर्वाचन लगत्तै सत्ता फेरबदलका अनेक सम्भावनाहरू देखिन थालेको राजनैतिक विश्लेषकहरू बताउँछन्। अहिले जुन खालले नयाँ शक्तिहरू उदाएका छन् ती शक्ति पनि उपनिर्वाचनबाट अझ मजबुत भएर अगाडि बढ्ने र यसले पुराना रैथाने दलहरूलाई नै सङ्कट पर्ने बुझाइ पनि विश्लेषकहरूले गरिरहेका छन्। हेरौँ अब वैशाखपछि यो सत्ता फेरबदलको सम्भावना कहाँ पुग्छ, त्यसले पनि आगामी राजनीतिको कोर्स करेक्सनको सम्भावनालाई नजिकबाट देखाउनेछ। हवस् त, आजका लागि एफएस चेकको समय यही सकिन्छ। नमस्कार।